तपाईहरुलाई पनि माइनक्राफ्ट गेम ठुलठुलो युट्युबरहरुको क्यारेक्टरको स्किन लिएर खेल्न मन लाग्छ। यदि खेल्न मन लाग्छ भने आजको हाम्रो यो भिडियोलाई थोरै पनि स्किप नगरिकन अन्तिमसम्म हेर्नु होला। हेलो एन्ड व्हाट्सअप गाइज, के छ तपाईहरुको हालखबर? स्वागत छ तपाईहरुलाई मेरो युट्युब च्यानल लेजेन्ड नेपाली गेमिङमा र मेरो नाम हो प्रज्वल। अनि गाइज आज पनि म तपाईहरुको माझमा एउटा नयाँ भिडियो लिएर उपस्थित भइसकेको छु। आज चाहिँ म ठुलठुलो युट्युबर यानी कि टेक्नो गेमर लगी ड्रिम जस्ता ठुलठुलो युट्युबरहरुको माइनक्राफ्टको स्किन चाहिँ हामी कसरी हाम्रो माइनक्राफ्ट गेममा ल्याएर खेल्न सक्छौं भनेर देखाउँछु। भिडियो एकदमै दामी रहेको छ। यो भिडियोलाई चाहिँ कृपया अन्तिमसम्म हेरेर चाहिँ साथ दिनु होला। अब ढिला नगरिकन आजको हाम्रो भिडियोलाई सुरु गरौँ है त गाइज म चाहिँ मेरो मोबाइलको होम स्क्रिनमा पनि आइसकेँ र हजुरहरु चाहिँ सबैभन्दा पहिला हजुरहरुको मोबाइलमा रहेको गुगल प्ले स्टोर ओपन गर्नु होला र सर्च बारमा गएर चाहिँ माइनक्राफ्ट ओल्ड स्किन भनेर सर्च गर्नु होला। फर्स्टमै आउँछ र सिम्पली म चाहिँ यसलाई ओपन गर्छु। मैले डाउनलोड गरिसकेँ। सिम्पली एप ओपन भइसकेपछि चाहिँ हजुरहरुले यतानिर आई एग्रीमा क्लिक गर्नु होला र यता माथि भएको यसलाई चाहिँ फुल गरिदिनु होला अनि त्यसपछि ओके मा थिच्नु होला। गाइज अब यता तपाईहरु हेर्न सक्नुहुन्छ कि माइनक्राफ्टको थुप्रै स्किनहरु आइसक्यो र म यता चाहिँ लगीको स्किन चाहिँ सर्च गरेर देखाउँछु हजुरहरुलाई। सिम्पली सर्चमा क्लिक गर्नु होला। मैले चाहिँ लगीको स्किन सर्च गरिसकेँ र म चाहिँ यो फर्स्टकै स्किन डाउनलोड गर्छु। त्यसको लागि चाहिँ हजुरहरु त्यो स्किनमा क्लिक गर्नु होला र यतानिर ग्रीन कलरको डाउनलोड अप्सन छ, डाउनलोडमा क्लिक गर्नु होला र त्यसपछि हजुरहरुले यता हेर्न सक्नुहुन्छ कि ग्यालरीमा ओपन गर्छस् कि केमा ओपन गर्छस् भनेको छ। यता चाहिँ हजुरहरु ओपन इन माइनक्राफ्टमा क्लिक गर्नु होला र एड आउँछ, केही बेर हेरेर स्किप गरिदिनु होला एडलाई चाहिँ। अनि गाइस त्यसपछि यतानिर माइनक्राफ्ट गेमको लोगो देखाउँछ, हजुरहरुले सिम्पली यहाँनिर क्लिक गर्नु होला गाइस। अनि त्यसपछि चाहिँ हाम्रो यतानिर माइनक्राफ्ट गेम आफै ओपन हुन्छ। अनि त्यसपछि यतानिर प्रोफाइलमा क्लिक गर्नु होला र त्यसपछि हजुरहरुले फेरि यता क्लिक गर्नु होला र हजुरहरुले यता तल स्क्रोल गरेर हेर्न सक्नुहुन्छ कि यतानिर चाहिँ मैले यो एपबाट डाउनलोड गरेको स्किनहरु यता आइसकेको छ। यो ड्रिमको स्किन हो र म सिम्पली चाहिँ लगीको स्किनमा थिचेर चाहिँ यतानिर ओके गर्छु। गाइस हजुरहरुले हेर्न सक्नुहुन्छ यता चाहिँ मेरो लगीको स्किन आइसक्यो र एकचोटि चाहिँ म हजुरहरुलाई गेममा गएर गाइस हजुरहरुले हेर्न सक्नुहुन्छ मेरो गेममा पनि लगीको स्किन आइसक्यो र अब चाहिँ मसँग ड्रिम, टेक्नो गेमर र लगीको तीनटा क्यारेक्टरको स्किन छ। यदि हजुरहरुलाई पनि यो स्किनमा खेल्न मन छ भने चाहिँ आज मैले भिडियोमा बताएको स्टेपहरु चाहिँ पुरा फलो गर्नु होला र हजुरहरुको नि माइनक्राफ्ट गेममा यो क्यारेक्टरहरुको स्किन आउनेछ। र थ्यांक यू गाइज वाचिङ दिस भिडियो। आशा छ हजुरहरुलाई आजको हाम्रो यो भिडियो राम्रो लाग्यो होला। यदि आजको हाम्रो यो भिडियो थोरै पनि राम्रो लाग्यो भने आजको हाम्रो यो भिडियोलाई लाइक गरिदिनु होला। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरी नजिक रहेको बेल वाला आइकनलाई अलमा सेट गरिदिनु होला ताकि मैले अपलोड गर्ने हरेक माइनक्राफ्ट गेमको भिडियो हजुरहरुको माझमा पुगोस्। टेक केयर एभ्रीबडी एन्ड बाइ, हैव अ नाइस डे।